बा अलिअलि पैसा चाहिएको थियो, डेराको समस्या थियो मेरो। डेरामा समस्या होइन क्या, डेरामा भनेको कोठामा हो। ए पैसा दिनुपर्छ भनेर नाटक गरेको। नमस्ते सबैजनालाई, म विक्रम मलाकी फेरि पनि हजुरहरूको माझमा केही स्पेसल सानो प्र्याङ लिएर म फेरि आइसकेको छु। सो प्लिज प्लिज प्लिज, अहिले चाहिँ एकदमै भाइरल, तपाईँहरूले युट्युबमा एकदमै ट्रेन्डिङमा देख्न सक्नुहुन्छ उहाँहरूलाई, होइन एकदमै भाइरल, फेसबुकमा त्यस्तै भाइरल। सो को हुनुहुन्छ, तपाईँले तस्बिर हेरेर पनि गेस गरिसक्नु भयो, उहाँ हुनुहुन्छ पवन खतिवडा म्याकुरी। हामी उहाँलाई कल गरेर प्र्याङ गर्नेछौँ। अब हुन त उहाँ कतिको बिजी हुनुहुन्छ के छ केही थाहा छैन, त्यही पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। अहिले म भन्न चाहन्छु, अहिले भने म उहाँलाई कल गर्छु है त। सरी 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 सरी, अब म अहिले उहाँलाई कल गर्दैछु। यहाँ चाहिँ हेर म उहाँको फोन के कतिको बिजी छ, होइन सायद बिजी पनि हुनसक्छ किनभने उहाँ एकदम अहिले एकदमै सम्पूर्ण दर्शकको मायाले एकदमै माथि पुग्नु भएको छ भन्ने एउटा विश्वास छ। हजुर सर, हाम्रो पवन खतिवडा सर होइन? हजुर सर, नमस्ते सर, नमस्ते। अहिले भर्खरै मैले तपाईँको नम्बर मागेको थिएँ नि, विक्रम मलाकी भन्ने मान्छे सर म। त्यही त, तपाईँहरूको भिडियो त एकदमै भाइरल छ सर। छ नि सर, एकदमै अब खतरा छ। अब जे होस् एकदम राम्रो लाग्यो, अनि यसो अब जे भने अब फेसबुकमा पनि जोड्न पायौँ, खुसी लाग्यौँ सर, होइन? अनि खाना खानुभयो सर? ए त्यही त, अनि अहिले प्रायः जे होस् अनि गोलमाल पनि यसो हेरेको थियो हजुरको, एकदम खतरा रहेछ, त्यो पनि ट्रेन्डिङमै रहेछ। ए अनि अरू के हुँदैछ सर, प्रोजेक्टहरू के नयाँ नौलो कसरी गर्ने सोचमा हुनुहुन्छ? त्यही त, अब तपाईँले भिडियोहरू चाहिँ खतरा खतरा हाल्नु हुँदो रहेछ सर, होइन? अनि एक दुईजना साथीहरूले चाहिँ तपाईँको बारेमा कुरा काट्नु भएको थियो क्या, त्यो हाम्रो के अरे त्यो सरोजले त के सरी हाम्रो त्यो पवन जुन हाम्रो त्यो म्याकुरीले त प्रायः यार अर्काको कन्सेप्ट चाहिँ चोरेर चाहिँ भिडियो बनाउँदो रहेछ भन्ने कुरा गर्नुभएको थियो क्या, त्यही भएर के हो कि त्यस्तो हो कि के हो वास्तविक बुझ्न खोजेको मात्र सर। होइन तपाईँले प्राय त्यो होइन प्राय त्यस्तै भनेको थियो सर, होइन अब माइन्ड नगर्नु होला। मैले चाहिँ जे होस् एज अ तपाईँ फेसबुक पनि हुनुहुन्थ्यो, मैले चाहिँ हजुर फेसबुकमा पनि हुनुहुन्थ्यो नि त, अनि फेसबुकमा पनि हुनुहुन्थ्यो, अनि त्यही भएर यसो हजुरलाई एउटा भनौँ एउटा फ्रेन्ड्सको एउटा भनौँ चिन्जानको नाताले चाहिँ मैले तपाईँलाई एउटा नोटिस मात्र गरेको हो, त्यसमा अन्यथा नलिनु होला। जे होस् अनि म हामी जे होस् कुरा हुन्छ नि त केटाहरूको यताउति साथी साथीहरूको कुरा हुन्छ नि त, अब अहिले त खतरा भइरहेको छ नि त जे होस् तपाईँहरूको, त्यही क्रममा कुरा सेयर गर्दा यार यो एउटा राम्रो खतरा कन्सेप्ट रहेछ यो म्याकुरी, अनि अहिले तपाईँको जति नै ऊहरू छ नि त त्यो कुरा गर्दाखेरि चाहिँ ट्याक्क त्यो एउटा मान्छेले चाहिँ त्यही भन्ने क्या, हरेक कुराहरू अब अन्य कुराहरू आशिष हुन्छ नानीको भिडियोहरूमा पनि त्यस्तो छ, एउटा बोल्दा अर्को सुन्ने भन्ने, अब त्यसलाई नै कस्तो तरिकाले प्रेजेन्ट गरिएको छ यो भिडियोमा र अरू भिडियोमा कस्तो तरिकाले प्रेजेन्ट गरिएको छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ महत्त्व राख्छ होला राख्न चाहिँ है। हजुर सर, अब कन्सेप्ट चोरेको भन्दा अब कसरी चोरेको, अब म एक हप्ता लगाएर स्क्रिप्ट लेख्छु आफै बसेर, अहिले पनि म स्क्रिप्ट लेख्दैछु होइन। हजुर हजुर, अब अर्काको चोर्नु भने त एक दिनमा बन्थ्यो होला, दुई दिनमा एक हप्तामा बन्थ्यो होला भिडियो, एक हप्तामा बन्दैन भिडियो, निकै टाइम लाग्छ। त्यसको लागि त अब वर्कसप गर्नुपर्छ, मेहनत गर्नुपर्छ, स्क्रिप्ट लेख्नुपर्छ, कन्टेन्ट बनाउनको लागि कति मेहनत गर्नुपर्छ, अब त्यति हुँदा हुँदै पनि अब चोर्छ अर्काको भन्छ, अन्त त्यसमा त कुनै त एक दुईजनाले भन्नु त
कुनै समस्या कुरियो भने नि सर त्यस्तो त त्यसले त अब अझै इन्सपायर्ड गर्छ हामीलाई अगाडि बढ्नलाई. अँ त्यो त हो, त्यही पनि अब आफूले त्यत्रो मेहनत गरेर चाहिँ अब गरेको हुन्छ होइन, अनि कसैले अब त्यस्तो भन्दाखेरि मनमा कता चिसो लाग्नु सक्छ, त्यस्तो नलिनु होला. लाग्दैन सर मलाई त्यस्तो, कहिले पनि लाग्दैन. त्यो अब कतिपय कुराहरू त कतिपय कुराहरू त कतैबाट इन्सपायर्ड भएर पनि गरिन्छ, त्यो नौलो कुरा पनि होइन होइन, भइरहेको कुरा. जस्तै त्यो अस्तिको त्यो बोतलमा पिसाब फेरेको कुरा त्यो पुरानो एउटा जोकै हो त्यो, होइन? हजुर सर हजुर, त्यो जोकै हो, एउटा धेरै पुरानो जोक हो त्यो, प्रायःले सुनेका छैनन् त्यो कुरा. तर मैले आजभन्दा लगभग 10-12 वर्ष अगाडि सुनेको जोक हो क्या त्यो. त्यसलाई अब त्यो अलिकति डिफ्रेन्ट खालको थियो, त्यसलाई नै अब मोडिफाई गरेर हामीले अब भाइसमा हालिदिउँ. अब त्यो गर्दाखेरि अब त्यसलाई के भन्ने, अब कसैबाट कपी भन्दा पनि अब त्यो के भन्ने, अब त्यो एउटा इन्सपायर्ड भएर त्यसलाई अलिकति फरक तरिकाले प्रेजेन्ट गरिदिएको हो. त्योदेखि बाहेकको अन्य कुराहरू, त्यो अप्रिल फुलको कन्सेप्टहरू, तिनीहरू त नयाँ कन्सेप्टै हो, त्यो कतैवटा कपी त छैन तिनीहरू त. ए त्यही त, अब तपाईँ होइन त्यस्तो अन्य त नलिनु होला. मैले जस्ट तपाईँलाई, तपाईँप्रति म एकदमै, म पनि तपाईँको भिडियोहरू एकदम हेर्दाखेरि एकदमै हामी एउटा आफ्नो दुःख बिर्सिन्छौँ सर. हजुर हो नि, अब प्राय आफ्नो एउटा थकित भएर होइन, आफ्नो कामकाज बिजनेसको अब एउटा पारिवारिक कुराहरूदेखि लिएर होइन, अब हरेक कुराले थकित हुन्छ नि त मान्छे. तै पनि यसो हजुर भन्नुहोस् न. त्यही त, अब मान्छेहरूले कुरा त काट्छन् किनभने के भयो भने, वास्तवमा के भयो भने, मान्छेहरू चाहिँ यो क्षेत्रमा युट्युबको फिल्डमा होइन हजुर वर्षौँदेखि स्ट्रगल गरिरहेछन् मान्छेहरू, वर्षौँदेखि लागिरहेछन् कन्टेन्ट क्रिएसन गरिरहेछन् उनीहरू, तर पनि उनीहरूको चाहिँ सब्सक्राइबरहरू कम्ती हुन्छ. हाम्रो अब दुई हप्ता त भयो, के अरे 2 महिना त भयो हामीले सुरु गरेको. हजुर हजुर, दुई महिनामा अब हामीले 65-65 वर्ष अहिले हाम्रोमा होइन. हजुर हजुर, भ्युज पनि राम्रै जान्छ. त्यो भएर पनि अलिकति अब कन्टेन्ट चोरेर पो यस्तो गर यिनीहरूले यस्तो गर भन्दाखेरि उनीहरूको मनलाई पनि शान्ति हुन्छ होला होइन, धेरै भनेर पनि होला. छोटो समयमा त्यो वात्तै आउँदाखेरि उनीहरूलाई अब त्यो कस्तो कस्तो लागेको हुनसक्छ. त्यही हो, अब हाम्रो बिजिसकेकै छैन सर यो त. अब भाइन्स त अझै राम्रो हुनुपर्ने हो, योभन्दा पनि अझै राम्रो हुनुपर्ने हो, किनभने यो न्यु कन्सेप्ट हो नि त. हजुर हजुर सर, तर दामी छ सर. अब जे होस् छोटो, अब हुन त तपाईँको स्ट्रगल आफ्नो ठाउँमा छ, तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ त्यो भित्रभित्र होइन सर. त्यही त, अनि तर अहिले चाहिँ फर्स्ट टाइम अहिले तपाईँ मार्केटमा आउनु हुँदाखेरि चाहिँ जे होस् यो मान्छे चाहिँ छुट्टै समयमा गऱ्यो भन्ने सोच्छ नि त पब्लिकले त. अनि तर अब तपाईँको आफ्नो स्ट्रगल त छ, जसको पनि त छ नि ब्याकग्राउन्ड त होइन सर, बाँकी यताउति. हजुर सर, अनि सर अब यता सुन्नुहोस्, अब मैले हुन त तपाईँलाई के अब तपाईँको अलिकति के दिमाग तताइ राख्नु र मैले एउटा सानो प्र्याङ्क कल मात्र गरेको सर हजुरलाई. हजुर सर, यसो यसो अलि यसो प्रेसर नै गरौँ कि भनेको, फेरि अब तपाईँ के काममा बिजी हुनुहुन्छ होला सर. त्यही भएर त्यस्तो गर्न चाहेन, तै पनि ठिकै छ त. जे होस् हाम्रो, मेरो पनि एउटा सानो जे होस् त्यही हो, अघि भने जस्तै एउटा सानो युट्युब च्यानल छ, यो चाहिँ हाम्रो प्र्याङ्क कल त्यहीँबाट जानेछ. त्यही भएर हजुरलाई मैले नम्बर मागेँ होइन, अब रिक्वेस्ट गरेँ, तपाईँले दिनुभयो, एकदमै धन्यवाद सर. सर अब एउटा कन्भर्सेसन हामी ट्याक्क यो तपाईँ र म चाहिँ त्यो एउटा डेराको समस्या छ, यसो जानु पऱ्यो सर हल्का. म चाहिँ छोरा नै बनेर होइन सर, हाम्रो हेरिराख्नु भएको छ नि त, उहाँहरूलाई पनि यसो केही जाओस् न सर होइन सर. मैले त्यही तपाईँको डाइलेक्ट भन्छु, तपाईँले बाउको डाइलेक्ट जे डाइलेक्ट छ त्यही भन्नु न है सर. ल ल यो त सर, ल सुरु गरौँ. बा अलिअलि पैसा चाहिएको थियो, डेराको समस्या थियो मेरो. होइन क्या, डेरामा भनेको कोठामा हो. ए पैसा दिनुपर्छ भने नाटक गरेको. ठिकै छ सर, म त्यस्तो त केही छैन, तर पनि ठिकै छ, तपाईँसँग राम्रो मिठो कुराकानी भयो सर होइन. अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अथवा तपाईँको दर्शकहरूलाई तपाईँको युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्नुहोस्, तपाईँको यसो भनिदिनुहोस् के हुँदैछ. होइन पिके भाइसलाई छोटो समयमा यति धेरै माया गरिदिनु भयो होइन. हजुर सर, अब त्यसको लागि थ्याङ्क यू, धेरै हार्डली थ्याङ्क यू. अब अन्य भिडियोहरू आउँदाखेरि पनि त्यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला. अब कतिपय कुराहरू, शब्दहरू अलिकति नर्मल्ली बाच्य नहुने शब्दहरू पनि हुनसक्छन् कतिपय होइन. हजुर हजुर, अब ती शब्दहरूलाई अब कसरी गर्ने हामी, अब त्यसलाई परिमार्जित गर्दै लान्छौँ पछि बिस्तारै होइन. हजुर सर, जस्तो छ भिडियोहरू त्यसलाई त्यस्तै किसिमको, नराम्रो लाग्छ भने नराम्रै भनिदिनुहोस्, राम्रो लाग्छ भने राम्रै भनिदिनुहोस्. अनि जसले मलाई प्र्याङ्क कल गर्नुभयो मलाई थाहा नै थिएन है. हजुर,
हुन्छ सर, एकदमै धन्यवाद हजुरलाई है। अब आगामी दिनहरूमा पनि यसरी एउटा फ्रेन्डसिप, एउटा भनौँ रेस्पेक्ट साथ हामी यसरी अगाडि बढ्न सकियोस्। यो माया, यो साथको लागि एकदम धन्यवाद सर हजुरलाई। हस् त हुन्छ सर, म तपाईँलाई आएपछि लिङ्क पठाउँछु है सर। हस् सर, हस् सर, धन्यवाद। हस् हस्, उहाँ हुनुहुन्थ्यो एकदमै अहिले चर्चित होइन म्याकुरी होइन, तपाईँले अब भोइसबाट पनि चिन्नु भइसक्यो होला। जस उहाँको एकदम राम्रो छ, बेस्ट अफ लक भन्न चाहन्छु उहाँहरूको टिमहरूलाई। सायद उहाँको युट्युब च्यानल पिके भाइन्स पनि छ, तपाईँले त्यहाँ उहाँको सर भिडियो हेरिसक्नु पनि भएको छ, तपाईँ अझ पनि तपाईँले हेर्न सक्नुहुनेछ। र साथमा हाम्रो यो सानो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँबाट बिदा हुनेछु। हस् त, बाई बाई, नमस्ते।